हेलो गाइज, वेलकम टु ब्याक माई युट्युब च्यानल। आज चाहिँ मैले लन्डन यात्राको पार्ट टु लिएर आएको छु। फर्स्ट अफ अल आई एम भेरी सरी, किनभने पार्ट वान जस्तो गरेर मैले भिडियोहरू सुट गर्न पाएन धेरै, किनकि म मेरो काममा एकदम व्यस्त भएँ, प्लस मेरो मोबाइलले पनि साथ दिएन। तर पनि आफूले टाइम मिलाएर सुट गरेको भिडियोहरूलाई मिलाएर मैले पार्ट टू बनाएको छु। यसलाई पनि अवश्य माया गरिदिनु होला। र हामीलाई रमेश अङ्कलको रुमबाट बिदाई गर्ने तयारी अनुसार हामीलाई टिका लगाई बिदाई गरियो। लगाइ त्यहाँ एयरपोर्टसम्म मिलेको भित्रसम्म त्रिभुवन विमानस्थलमा आइसकेका छौँ होइन। अब हामीलाई चाहिँ विदाई गर्दैछन् अङ्कलहरू, यहाँ भाइहरू छन् होइन। ओके, लेट स्टार्ट। हामी चाहिँ यहाँ लाइन लागिरहेको छौँ। हेलो, हाउ आर यु? कस्तो फिल भइरहेको छ? सो म पनि यहाँ छु। हेलो, हामी चाहिँ एकदम लाइन लागिरहेको छ, बिहानैदेखि कुद्दा कुद्दा एकदम एक्साइटेसन, कति बेला चढिने हो प्लेस हाम्रो बलक भन्ने भइरहेको छ। फाइनल्ली हामी कतार दोहा एयरपोर्टको लागि प्लेन चढ्छौँ, किनकि त्यहाँ गएर हामी चाहिँ लन्डनको लागि अर्को प्लेन चेन्ज गर्नुपर्छ। धेरै भिडियोहरू सुट गर्न पाएको थिएन मैले, किनकि मेरो बुढीलाई एकदम गाह्रो भइरहेको थियो, सन्चो थिएन। त्यही पनि मैले आफूले भ्याएसम्म बाहिरी इन्भाइरोमेन्टको अलिकति क्लिपहरू लिएँ। त्यसपछि हामीलाई बिचमा चाहिँ यसरी खानाहरू आउँछ, खानाको आइटमहरू चाहिँ एकदम डिफ्रेन्ट थियो होइन, हामीलाई चाहिँ नयाँ थियो त्यो टेस्ट, किनकि हामी नेपालीहरूको खानाको टेस्ट फरक हुन्छ, थाहा नै छ तपाईँहरूलाई।
त्यही पनि हामीले एडजस्ट गरेर खायौँ। फाइनल्ली कतारको एयरपोर्ट दोहामा चाहिँ ल्यान्ड भयौँ हामी र हाम्रो नेक्स्ट उडान लन्डनको रातिको समयको एयरपोर्टको भ्यू हो जहाँ मैले आफूले सकेसम्मको भिडियोहरू सुट गर्नु पाएको थिएँ। रमाइलो भयो। हाम्रो चाहिँ प्लेनमा पनि भोमिट गर्ने मान्छे उहाँ हुनुहुन्छ, अझै पनि भोमिट भइरहेछ। हामीलाई चाहिँ उहाँ हाम्रो इन्डियादेखि हुँदो रहेछ, एकदम धेरै वेट गरेर हामीलाई लिनुभयो। सो थ्याङ्क्स फर हिम एन्ड स्पेसल थ्याङ्क यू फर फुपाजु, मलाई हामीलाई चाहिँ लिन पठाउनु भएको छ। सो यस्तै हो, बाँकी चाहिँ म पोस्टहरू गर्दै गर्छु है। ओके थ्याङ्क यू। सो फाइनल्ली हामी चाहिँ पुग्यौँ होइन। हेलो भन्थ्यौ, कस्तो भयो यात्रा बेबी? तिमी त जे कुरा पनि उल्टी गर्छौ क्या, यसमा त हामी चाहिँ सामानहरू भैयाजीले हामी लिन आया था। कैसा हुआ हमको सफर अंकल जी? हेलो बाजू, हाउ आर यू? वेरी फाइन। कस्तो यस्तै म चाहिँ रुममा आउने बित्तिकै सामान सामान राख्छु र सानैदेखि मैले हुर्काएको मेरो भाइ पोसनलाई भेट्न एकदम हतार हुन्छु। उसले मलाई कुरिरहेको रहेछ, तर म चाहिँ राति 2 बजे रुममा गइपुगेको कारण उसले निदाइहालेछ। ऊ चाहिँ यसै मस्तले सुतिरहेको थियो। ए भाइ पोसन पोसन, उड्दै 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 पोसन, यता
म खगेन दादा जाऊ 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 छुट्टो लगाउने भर्खर आएको अनि बाबाले लिन आएको प्लेनमा आएको नि यहाँसम्म गाडीमा आएको त्यसरी मैले पसललाई उठाउँछु र मैले अङ्गालामा हालेर उसलाई तल लान्छु र हामी सबैजना गफ गर्छौँ खाना खान्छौँ र सुत्छौँ थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो